सन् 2016 मा केन्द्र सरकारले दिव्याङ्गहरूको पक्षमा पारित गरेको विधेयक अनुसार यता पश्चिम बङ्गालको जीटीए क्षेत्रमा दिव्याङ्गहरूले अधिकार नपाएको भन्ने कालेबुङ अपाङ्ग कल्याण संगठनले बुधबार कालेबुङमा धरना प्रदर्शन गर्यो। दिव्याङ्गहरूले पाउने विविध सहुलियतका निम्ति संगठनको पक्षबाट सम्बन्धित अधिकारीहरू साथै मुख्यमन्त्रीलाई समेत पत्रचार गर्दा पनि त्यसको आजसम्म सुनवाई नभएकोले यसरी धरना प्रदर्शन गर्न आफू र बाध्य बनेको संगठनका अध्यक्ष छोटेलाल प्रसादले बताएका छन्। कालेबुङको त्रिकोण पार्कमा संगठनका 12 शाखाका सदस्यहरूलाई लिएर यसरी सम्पन्न धरना बसे पनि आफूहरूको अधिकारको माग गर्दै कालेबुङ जिल्लापालाई फेरि ज्ञापन चढाइने अनि त्यसको पनि सुनवाई नभए भावी दिनमा आफूहरू आन्दोलनमै उत्रिने छोटेलाल प्रसादले चेतावनी समेत दिएका छन्। संगठन नै बसेको छौँ, जो चाहिँ आज हाम्रो कालिम्पोङको समष्टि 12 शाखाकै हाम्रो आँखो छ। जस्तै हाम्रो सामसिङबाट आउनु भएको छ, मौरे फारीबाट आउनु भएको छ, हाम्रो समथारबाट आउनु भएको छ, पेम्लिङबाट आउनु भएको छ, मनसङबाट आएको छ, भालुकोप, टिस्टा, यानि कि सम्पूर्ण जग्गाबाट आएर चाहिँ आजको जुन चाहिँ धारणा, यो धारणालाई चाहिँ हामीले सफल बनाउनका लागि चाहिँ उहाँहरू आएर यहाँनिर धारणा बसेको छौँ। अब यो धारणा चाहिँ हामी किन बसेको भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ केन्द्र सरकारले 2016 विधेयक पास गरेको छ त्यो चाहिँ आजसम्म अहिलेसम्ममा तपाईँको न जिटिएमा न बङ्गालमा लागु भएको छैन र हामी चाहन्छौँ कि झट्टभन्दा झट्ट यो लागु होस् ताकि हाम्रो दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूले आफ्नो हक र अधिकार चाहिँ सठिक ढङ्गमा पाउनु सकोस्। र अब त्यो भित्र जुन चाहिँ जो हाम्रो विधेयकमा तपाईँको यो मुख्य कारण के छ भन्दाखेरि चाहिँ अब 30 सहुलियत त छँदैछ, त्यसमा हाम्रो एउटा युडिआइडी कार्ड एकदम आवश्यकता परेको चाहिँ युडिआइडी कार्ड हो। युडिआइडी कार्ड चाहिँ झट्टभन्दा झट्ट चाहिँ हाम्रो बङ्गालमा हाम्रो यो जिटिएमा चाहिँ लागु हुनुपर्छ भन्ने हामी चाहिँ माग गर्दैछौँ। र अहिले अब यो जुन चाहिँ विधेयक पारित छ यो विधेयक चाहिँ हामी 1 हाम्रो धारणा तुर्छौँ र हामी गइओरिकन हाम्रो जिल्लापाललाई यो मागपत्र पनि हामी चढाउँछौँ। हामी आन्दोलनमै उत्रिन्छौँ। आज जुन मागपत्र चढाउँछौँ र मागपत्र चढायो भने त्यसको कुनै प्रकारको रिप्लाई आएन भने हामी फेरि तपाईँको हाम्रो बडी बसिओरिकन सरसल्लाह गरेर हामी आन्दोलनमै उत्रिन्छौँ। आन्दोलन हाम्रो गणतान्त्रिकै हुन्छ, हामी कुनै प्रकारको अहिंसा गर्दैनौँ। हामी हाम्रो दिव्याङ्गको दाजुभाइ दिदीबहिनीहरूको हक र हितको निम्ति चाहिँ हामी गणतान्त्रिक ढङ्गमै आन्दोलन गर्छौँ। Sunshine High School, over 45 years in academic excellence. We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment, and above all, upbringing of the students. For further details, visit www.schoolsunshine.in.